हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड चुनाव प्रचारको क्रममा आज पुल बिजनबारी गोख समष्टि आइपुगे। बिहान दलबल सहित टकबरबाट छिरेका एडवर्डले सिङ्ला बजारबाट चुनावी प्रचार सुरु गरे भने उनी गोख हुँदै पुल बजार भएर बिजनबारी पुगे। प्रचारको क्रममा एडवर्ड बाहेक समष्टि प्रार्थी भूपी छेत्री लगायत पार्टी समर्थकहरूको बाक्लो उपस्थिति थियो। सोचेको थियो तर ईश्वरले हामीलाई साथ दियो। पानी परिरहेको यो तिन चार दिन हिजो रातभरि कति पानी पर्यो तर आज दिन घाम लाग्यो अनि उहाँहरूले यो इन्डोरबाट आउटडोर गरेछ। अर्गनाइजरहरूलाई पनि धेरै बधाई दिन्छु, ईश्वरलाई पनि धन्यवाद दिन्छु कि आज यस्तो राम्रो दिन बिजनबारीमा तपाईँले हामीलाई दिनुभयो। म यहाँ आज पहिलो हाम्रो परिवर्तन यात्रा आजदेखि सुरु गरेको दार्जिलिङबाट, अनि दार्जिलिङबाट तीन समष्टि आज हामी घुम्दैछौँ। अनि आज यो पछि म अन्य समष्टिमा पनि हाम्रो इन्डोर यस्तो मिटिङहरू राखिरहेको छौँ। तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि परिवर्तन यो नाम सुनिरहेको सबैले पनि चलाइरहन्छ। परिवर्तन चाहिँ के को परिवर्तन? परिवर्तन बिजनबारीलाई किन चाहियो? परिवर्तन पहाडलाई किन चाहियो? 35-40 साल यो हाम्रो क्षेत्रमा अन्य नेताहरू, हाम्रो ठुलो ठाला नै भन्छु म उहाँहरूलाई, उहाँहरूले पटक पटक हाम्रो जातीय मुद्दा गोर्खाल्यान्ड जुन चाहिँ तपाईँ र हाम्रो ढुकढुकी हो, सबैजना 86मा 2007मा 17मा यो 35 सालको अन्तरालमा जब गोर्खाल्यान्डको नाम उच्चारण हुन्छ हामीलाई हृदय छुन्छ, अनि हामीलाई यो हृदय छुँदा हामी सबैजना एकमुष्ट भएर हामी निक्लिन्छौँ। गोर्खाल्यान्डको यो सपना साकार हुनुपर्छ भनेर हामी, हाम्रो आमाहरू, हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ सबैजना निक्लिन्छ। जनता एक भएर निक्लिन्छ, गोर्खाल्यान्ड जिन्दाबाद नारा, गोर्खाल्यान्ड हाम्रो सपना नारा, हाम्रो जाति र जनताले चलाउने गोर्खाल्यान्ड, यो हो परिवर्तन। यो परिवर्तन हाम्रो पार्टी अनि हाम्रो परिवारले मात्रै ल्याउन सक्दैन। यो गोर्खाल्यान्ड, यो परिवर्तन तपाईँ र हामी मात्रै ल्याउनु सक्दैन। यहाँ सम्पूर्ण बिजनबारी क्षेत्र, गोख क्षेत्र, यो भेग माथिदेखि मुनि, सिङ्लादेखि मुनि, यो क्षेत्र सबै एक भएर एउटा क्रान्ति, तर विगतको जस्तो क्रान्ति होइन। सरकारसँग झगडा पर्नु सक्दैन, गर्नु पनि हुँदैन। पुलिससँग झगडा पऱ्यो भने के हुन्छ? विगतको दिनमा देख्यो त, विगतको दिनमा देख्यो, पुलिसलाई खेद्यो भने ढुङ्गा मुढा गरे पनि सिआरपी आउँछ, सिआरपीलाई खेद्यो भने के आउँछ? फेरि आर्मी आउँछ, तोप बन्दुक एयरफोर्स कहाँ सक्छ अन्त? क्या किसो कतिले हुँदैन नि। सत्रमा भागा र भाग धुलै धुलो मात्रै देख्यो, के हो धुलो? त्यहाँ पाल्नेवासको तलतिर भन्दाखेरि नेताहरू टाप्राको धुलो, त्यति मात्रै देख्यो हामीले, त्यो बाटो होइन। 35 सालमा जे गर्यो हामीले, अब त्यो अन्त गर्नुपर्छ। 86को ह्याङओभरमा अब हामी जनता बस्नु हुँदैन, दुःख पाउँछ, गरिब हुन्छ, यही दलदलेमा तपाईँ र हामी फसिरहेको हुन्छ। यही हो परिवर्तन हामीलाई चाहेको। जनताको राज चाहिँ के हो त?
जनताको राज भनेको कुनै व्यवस्था होस् नगरपालिका होस् पञ्चायत होस् जीटीए होस् डीजीएचसी होस् लालकोठीमा भोलि परमानेंट पोलिटिकल सोलुसन होस् जे सुकै व्यवस्थाहरूमा चाहिँ जनता नै राजा हुनुपर्छ जनताको राज भनेको त्यही हो जनताको राजको उदाहरण आज नगरपालिकामा तपाई र हाम्रो परिवार हाम्रो पार्टीले आजको दिनमा नगरपालिका दार्जिलिङ म्युनिसिपालिटी भन्छ त्यसमा आजको दिन तपाई र हाम्रो परिवारको सत्तामा छ आँखाले देख्नु हुँदैन बिजनबारीले भोकले देख्दैन कानले सुन्दैन परिवर्तन दार्जिलिङ नगरपालिकामा के हुँदैछ भनेर तर हुँदैछ दिदी बहिनीहरू परिवर्तन भनेको चाहिँ यो 35 सालको यो ठेकेदार र नेताको गठबन्धन चाहिँ अब जनताले तोड्नुपर्छ सधैँभरिको लागि सधैँभरिको लागि जनतालाई थाहा हुनुपर्छ आफ्नो समष्टिमा आफ्नो शाखामा आफ्नो गाउँमा हाम्रो क्षेत्रमा बाटो होस् हस्पिटल होस् शिक्षाको स्कुलहरू होस् यो सबै बनाउनुको लागि सरकारले कति पैसा दिँदैछ परिवर्तन के भनेको भन्दाखेरि पनि अर्को हामी आम नागरिक डरको कमजोरी भन्छु म डरको कमजोरी गरिबीको बाध्यता यो सबै अब पन्छाएर परिवर्तन हाम्रो पोलिटिकल मञ्चमा पनि ल्याउनुपर्छ पोलिटिक्स इज डर्टी घिनलाग्दो पोलिटिक्स अन्त पोलिटिक्स घिनलाग्दो पोलिटिक्स डर्टी भन्ने मात्रै गऱ्यो भने सफा सुधार चाहिँ पोलिटिक्स चाहिँ कसले गर्छ तपाईँ र हामी चुबै लागेर घरमा बसेर उही पोलिटिक्स कुरा नगर जुन चाहिँ नेता यो काम चिरेको भन्ने एटिट्युड गरेको के हुन्छ परिवर्तन गर्नुपर्छ समाज सेवकहरूलाई अब दार्जिलिङको दरकार छ नेता र ठुल्ठुलो भाषण होइन सानसानो बुनियादी कुराहरू परिवर्तन भनेको त्यो आमाले बिमार हुँदाखेरि सिलगढीमा जानु आइसियुमा जानु पैसा छैन भने जीवन गुमाउनु पर्छ यो खाले समय फेरि फेरि नदेख्नु परौ जग्गा जग्गामा बाटो नपुगेर मेरो बहिनीहरूको डेलिभरी केस हुँदाखेरि कतिवटा सुनेको छु बाटोमै नानीहरू जन्मेको बाटोमै बर्खाको समयमा गाडी अड्केर डेलिभरीहरू बाटोमै यो नसुन्नु परोस् परिवर्तन अनि यो नयाँ युगमा नसुन्नु पाऊ त्यो गाउँमा बाटो नभएर मेरो युडेन जस्तो बहिनीले डक्टरकोमा टाइममा नपुग्दाखेरि आफ्नो ज्यान 17 वर्षको छोरीले गुमाउनु पर्ने यो परिवर्तन यो भेगमा आउँदा यो म भनिरहेको जग्गामा पुऱ्याए जनताको राज के हो भन्दाखेरि यो 300-400 जुन चाहिँ बाँकी अन्यको लागि छ यो पास गर्नु अगाडि यो बिजनबारीको कतिवटा बिलहरू पास गर्नुको लागि चेक साइन गर्नु अगाडि हामी जनतासँग एउटा सोधी खोजी गर्छौँ यो कन्ट्र्याक्ट यति करोडको रहेछ तपाईँहरूको गाउँमा पक्कै भयो सोध्छौँ हामी समाजहरूलाई सोध्छौँ युवाहरूलाई सोध्छौँ यो जुन चाहिँ काम भयो यति करोडको लागि तपाईँहरू खुसी छ कि छैन सबैजनालाई है पहिला म निस्केको कारण त मेन त कामै हो हामीले काममा विश्वास गर्छौँ है हाम्रो अध्यक्षले पनि कामलाई नै फोकस गर्छौँ हामी पोलिटिक्स कम्ती गर्ने हामीलाई पोलिटिक्स खासमा जान्दैन पनि हामीलाई गर्नु आउँदैन पनि सो हामी पोलिटिक्स कम्ती गरेर तर काम चाहिँ ज्यादामा हामी फोकस गरिरहेको छौँ अहिलेसम्म हजुरजी म यो डर कमजोरमा जान्दिनँ किनभने जे भए पनि जसो भए पनि सबै उम्मेदवारहरू हाम्रै समष्टिको हुन् हाम्रै मान्छे हुन् है सो म उहाँ कमजोर म बलियो भन्नु म चाहदिनँ है हामी काम गर्दैछौँ
हेरौँ भविष्यमा कामको जित हुन्छ या के को जित हुन्छ है यो 29 तारिक तपाईले चाल पाइहाल्नुहुन्छ विशेष नि तपाई यदि अब यो समष्टिमा जित जितेपछि बेसिक कुरा पहिले यो जनताको के काम गर्नुहुन्छ पहिले फर्स्ट त म त्यहाँ पुग्नु पर्यो है किनभने तपाईको त्यहाँ नपुगी किन मैले ठूलो सपना अगाडिको मान्छेलाई देखाउनु पनि सक्दिन है म उहाँहरुको आकांक्षा या उहाँहरुको प्रतिष्ठासँग म खेल्न चाहदिन है मलाई यो छ कि मलाई त्यहाँ पुगेर पछि हाम्रो जो अध्यक्ष हुनुहुन्छ उहाँ एउटा एकदमै सोशल वर्ड आउनु भएको अहिलेसम्म तपाईले देखिराख्नु भएको छ सो हाम्रो सोशल काम हामी 26 तारिक देखि जुन चाहिँ इलेक्सन भएको भोलि दिन दिन नै हामीले स्टार्ट गर्ने हो नेक्स्ट दिन दिन नै स्टार्ट गर्ने हो सो अरु हाम्रो जे हुन्छ हाम्रो बाटो घाटो तपाईले देखिराख्नु भएको छ यो कुराहरु सायद तपाईलाई भनिरहनु पर्ने छैन होला मैले है तपाईको समष्टिबाट जनतापट्टि कति भरोसा छ जनतापट्टि भरोसा भन् मैले भरोसा माया भन्नु चाहिँ म त्यो त्यसको खिलाफ छु किनभने हामी काम गर्न निस्केको है हामी भोलिको दिन पनि जनताको राज या जनताको हामी काम गर्ने छु भनेर हामी निस्केको हो त्यही कारण आज पनि हामीले एउटा सानो यहाँनिर गेट टुगेदर गर्यौँ हामीले रोड सो गरेको छौँ खासमा तर यो चाहिँ एउटा अब मान्छेको ज्यादा भिड हुनाले गर्दाखेरि हामीले फेरि चेयर्सहरू राखेर खानाहरू बनाएर हामीले सबैलाई राम्ररी पठाउनुको लागि चाहिँ हामीले यो इभेन्ट गर्नुको लागि र विशेष तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब 60-70-80 इयर्स पुगेकोलाई झन्डा पक्राएर हिँडाउनु हाम्रो शोभा दिँदैन है सो हाम्रो युथ जेनेरेसनले पोलिटिक्सलाई चाहिँ नराम्रो एउटा खेल हो भनेर नसोचेर यसलाई पनि एउटा पार्टिसिपेट गरोस् भनेर हामीले उहाँहरूलाई इन्सपायर गरिरहेको छौँ र पुल बिजनबारी समष्टिमा तपाईँले अन्य उम्मेदवारलाई हटाउनुको निम्ति अथवा उहाँहरूबाट तपाईँ विजय प्राप्त गर्नुको निम्ति कस्तो रणनीति चाल्ने भोलि दिनमा सोच लिनुभएको छ हाम्रो रणनीति हामी फोन पोलिटिक्स गर्ने छैनौँ हजुर है हामी कोठे बैठक गर्ने छैनौँ है हाम्रो एउटा एन वान एजेन्डा हो हामी काम गर्नेछौँ